नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। स्वाधीनता रक्षाका लागि एमालेले चुनाव जित्नै पर्ने अध्यक्ष ओलीको प्रतिक्रिया। गठबन्धन दक्षिणपन्थी बाटोमा लागेको आरोप। सत्ता गठबन्धनले तय गर्न सकेन भावी प्रधानमन्त्रीको उम्मेद्वार। कांग्रेसमा सभापति देउबा, नेता पौडेल र महामन्त्री थापा आकांक्षी। प्रतिनिधि सभा मोरङ क्षेत्र नम्बर 6 मा कांग्रेस र एमाले बीच कडा टक्कर हुने। कोइराला र पण्डित बीच प्रतिस्पर्धा। नेपालमा डेंगूले मृत्यु हुनेको संख्या 55 पुग्यो। साउन यता 50,000 भन्दा बढी संक्रमित। र पीएम कप पुरुष क्रिकेटमा पहिलो जितसँगै बाहिरियो सुदूरपश्चिम। कर्णाली प्रदेश 5 विकेटले पराजित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक लिम्पियाधुरा वार्ताकै माध्यमबाट फिर्ता ल्याउने बताउनु भएको छ। कास्कीको पोखरामा आज कार्यकर्ता भेलामा सम्बोधन गर्दै अध्यक्ष ओलीले गुमेको जमिन वार्ताका माध्यमबाट मात्रै फिर्ता ल्याउन सम्भव रहेको बताउनु भएको हो। आफूले प्रधानमन्त्री देउवालाई दार्चुलामा गएर जमिन फिर्ता ल्याउन भनेकोमा देउवाले बन्दुक लिएर सिमानामा जान भनेको भन्दै उहाँले माओवादीको संगतमा कांग्रेस पनि बन्दुकको कुरा गर्न थालेको तर्क गर्नुभयो। उहाँले आफूहरूको पालामा देशलाई प्रगतिको बाटोमा हिडाउन सकेको दावी गर्नुभयो। अध्यक्ष ओलीले गठबन्धनका नायकहरूले देशलाई दक्षिणपन्थी दिशामा लगेको आरोप लगाउनुभयो। आगामी निर्वाचनमा कांग्रेस भन्दा धेरै सिटले अगाडि हुने उहाँले दावी गर्नुभयो। मुलुकको स्वाधीनता स्वाभिमान जोगाउन पनि आगामी निर्वाचनपछि एमालेले सरकार बनाउनै पर्ने उहाँको तर्क छ। राष्ट्रिय एउटा सुदृढ राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति आवश्यक छ। त्यो अरु कसैबाट हुन सक्ने होला छैन। त्यो एमाले हो। लोकतन्त्र रक्षाका लागि आगामी निर्वाचनमा एमालेले बहुमत सहित जित्नुपर्ने बाध्यता रहेको अध्यक्ष ओलीको भनाइ थियो। नेकपा एमालेले आसन्न चुनावपछि सरकारको नेतृत्व गर्ने गरी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। तर प्रधानमन्त्रीका लागि सर्वसम्मत साझा उम्मेद्वार बनाउने विषयमा सत्तारूढ गठबन्धन भने मौन छ। गठबन्धनको नेतृत्वकर्ता दल कांग्रेसमा आकांक्षी धेरै देखिए पनि प्रधानमन्त्रीको सर्वस्वीकार्य उम्मेद्वार भने भेटिएको छैन। नेकपा एमालेले आसन्न चुनावपछि अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी सर्वसम्मत निर्णय गरेको 2 महिना पुग्यो। चुनावी सभाका लागि गण्डकी प्रदेशमा पुगेका अध्यक्ष ओलीले आइतबार मात्रै पनि गठबन्धनबाट प्रधानमन्त्री को भन्ने प्रश्न गरेका छन्। तर चुनाव आउन 2 हप्ताको समय बाँकी रहँदा सत्ता गठबन्धन भने प्रधानमन्त्रीको साझा उम्मेद्वार बनाउने विषयमा मौन छ। सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस भित्रै आधा दर्जन नेताको प्रधानमन्त्रीमा दाबी छ। भर्खरै गृह जिल्ला डडेलधुराको भ्रमण गरेका प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबाले चुनावपछि पनि सरकारको नेतृत्व गर्ने मनसाय प्रकट गरेका छन्। ज्योतिषले 7 पटकसम्म प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको भन्दै 5औं पटक प्रधानमन्त्री भएर बढी पटक प्रधानमन्त्री हुने पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको रेकर्ड बराबर गरेका देउबाले 6औं पटक प्रधानमन्त्री हुने भन्दै डडेलधुरावासीसँग भोट मागेका हुन्। म तपाईँहरूले मायाले प्रधानमन्त्री भएको छु, 5 पल्ट प्रधानमन्त्री भइसकेका छु वास्तव भन्यो भने। त्यसैले तपाईँहरूको सहयोग भयो खण्डमा भोलिका दिनमा पनि प्रधानमन्त्री हुने मौका पाउने छु। यता कांग्रेस महामन्त्री गगन थापाले समेत प्रधानमन्त्रीमा दाबी गरिरहेका छन्। असोज 23 गते काठमाडौँ 4 मा प्रतिनिधि सभाका लागि मनोनयन दर्ता गर्दै उनले सरकारको नेतृत्व गर्न सक्षम रहेको भन्दै चुनावपछि आफू देशको प्रधानमन्त्री बन्ने दाबी गरेका थिए। मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी अरू जिम्मेवारी छँदैछन्, तर मैले यो पटक नेपालको सरकारको
मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो। 2067 सालमा प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा 17 पटकसम्म पराजित भएका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको दौडमा छन्। उनले विभिन्न कार्यक्रममा चुनावपछि आफू प्रधानमन्त्री बन्ने दाबी गरिरहेका छन्। पटक पटक मन्त्री बनिसकेका पार्टीका पूर्व उपसभापति प्रकाशमान सिंहले पनि प्रधानमन्त्रीमा दाबी गरिरहेका छन्। सरकारको नेतृत्व गर्न सक्षम रहेको भन्दै उनले प्रधानमन्त्री बन्ने भन्दै काठमाडौँ क्षेत्र नम्बर 1 का मतदातासँग भोट मागिरहेका छन्। मनदेखि नै चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कन्फिडेन्स चाहिँ बढेर आएको छ, किन अनुभव छ, सबै देखेको छु, भोगेको छु हैन। त्यो कारणले गर्दाखेरि मौका पायो भने चाहिँ गर्न नसक्ने कुरा होइन। प्रधानमन्त्रीमा आधा दर्जन बढीको दाबी रहे पनि काङ्ग्रेसमा नयाँ अनुहार प्रधानमन्त्री हुने सम्भावना न्यून रहेको कतिपयको तर्क छ। एउटा चाहिँ कन्डिसन चाहिँ प्रत्यक्ष जित्नु पर्यो, त्यो गगनजीले पनि जित्नु होला, अरूले पनि जित्नु होला। अब संसदीय दलको नेता हुनु पर्यो। फेरि अब संसदीय दलको नेता को हुन्छ भन्दाखेरि अहिलेसम्मको समीकरण हेर्दा, काङ्ग्रेसभित्रको समीकरण हेर्दा शेरबहादुर बाहेक अर्को चाहिँ संसदीय दलको नेता हुने सम्भावना देखिया छैन होइन। अथवा अर्को भएछ भने त म त खुसी नै हुन्छु। त्यो गगनजी जस्तो युवा नेता प्रधानमन्त्री हुनु त हामी सबैको लागि धेरै कल्याणकारी हुन्थ्यो। तर काङ्ग्रेसको त्यो जुन पार्टीको संरचना छ त्यो संरचनाले अहिले नै उहाँलाई प्रधानमन्त्री बनाउँछ जस्तो चाहिँ मैले अहिले चाहिँ कतैबाट पनि देख्दिनँ। विपक्षी दल नेकपा एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको सर्वसम्मत उम्मेद्वार बनाउँदा सत्ता गठबन्धनमा भने साझा उम्मेद्वारको खोजी भइरहेको छ। तर गठबन्धनमा आबद्ध दलहरूभित्रै आकांक्षीको संख्या बढी भएका कारण चुनाव अगाडि नै सत्ता गठबन्धनले साझा उम्मेद्वार पाउने सम्भावना न्यून देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। गठबन्धनमा कुनै सहमति नै नगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भावी प्रधानमन्त्रीको रूपमा मत मागिरहनु भएको छ। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन थापा समेत आकांक्षी रहेका छन्। एमाले भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई उभ्याएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, आगामी प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनु भएको छ? अहिले हुनुपर्ने चाहिँ अब जसले काम सही गरिरहेछ त्यसलाई हुनुपर्छ। हाम्रो चाहना चाहिँ त्यो हो। जो पहिला बुढौलीहरू 15 बन्दी जति खाने उनीहरूले खाइसकिसक्यो। अब अहिले यिनीहरूले गर्न सक्ने उलावाला पनि केही होइन। अब यिनीहरूले अहिलेसम्म आश्वासनमा देखाए, अहिलेसम्म कसैले केही गर्नु सकेको पनि छैन। अब अहिलेको सरकार चाहिँ सकेसम्म युवकै आउनुपर्छ। अब हामीले सोच्यो नि हाम्रो चाहिने नि युवकहरू छ। बुढौलीहरूले अब उनीहरूलाई भने टाइममा उनीहरूलाई गाड चाहिने केही चाहिने, युवकलाई चाहेन, जहाँ पनि पुग्नु सक्यो। अब यो अहिलेको बुढौलीहरूले चाहिँ केही गर्नु सकेको छैन। स्वतन्त्रहरूको बहुमत पनि पुग्दैन, यो गरिखानेबाट मात्रै गर्छन्। पहिला जसरी मधेसी दलहरू थोरै मतमा हुँदाखेरि, थोरै सिटमा हुँदाखेरि खरिद बिक्रीका जुन पाटोहरू आए त्यसले गर्दा झन् गलत प्रवृत्ति बस्छ। अब परिवर्तनको हिसाबले जानुपर्छ। मेन कुरो यो अन्तर पार्टी सिस्टममा जुन बसेको छ यो भ्रष्टाचारको कुरो, यो निर्मूल हुनुपर्छ। अरू कुरो राष्ट्रियताको सवालमा पूर्व प्रधानमन्त्री केपी ओली नै आउनुपर्छ भन्ने मलाई त्यो लागिरहेको छ। नयाँ नै आउनुपर्छ। पुरानोबाट कुनै आशा लाग्दो काम केही भएको छैन। त्यस कारणले अब नयाँ आयो भने केही गर्छन् कि भन्ने एउटा आफ्नो मनासाय हो। अब सबैभन्दा ठुलो पार्टी पनि नेपाली काङ्ग्रेस हुन्छ। अब अहिले देशभरिका सम्पूर्ण युवाहरूको, मतदाताहरूको आशय पनि युवाहरूले जितोस् र युवकहरू अघि आएर देशमा केही गरोस् भन्ने मनसाय पनि रहेको बुझिन्छ। त्यस कारणले गगन थापालाई नै यो देशको प्रधानमन्त्री बनाउनु पर्ने र जित्ने पनि, र देश विकासको लागि, प्रजातन्त्रको लागि मलाई चाहिँ गगन थापा नै प्रधानमन्त्री भएदेखि देशको भविष्य राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। केपी ओलीले केही गर्लान् कि जस्तो लाग्छ। उनी आफ्नो सीमामा भयो, आफ्नो राष्ट्रमा उठेका समस्याहरू भयो, त्यत्रो उसमा उठाउन सक्ने तपाईँको इन्डियाको मोदीलाई गएर चाहिँ तपाईँको विश्वमा घुँडा टेकाएर बोलाए। एउटा चाहिँ लन्डनमा, इङ्ल्यान्डमा जाँदाखेरि चाहिँ नेपालले हामीले भनेको टेरेन, तपाईँहरूले भनिदिनुहोस् भनेर मोदीले
इन्डियाको एउटा सदनमा गएर बोलो, किनभने ओलीमा त्यति दम भएका मान्छे। मेरो विचारमा नयाँ मान्छे हुनु पर्यो, देशलाई माया गर्ने मान्छे हुनु पर्यो। अब जस्तो अहिले अब रवि लामिछाने उठेका छन्, त्यस्तै अरूको यो बालेन शाह जस्तो अहिले राम्रो अलि देशलाई बनाउन सक्ने भिजन भएको व्यक्ति चाहियो। अब यो बुढा पुरानाहरू हट्न पर्यो। अब उनीहरूले आफ्नो ठाउँ छोडिदिनु पर्यो, नयाँ पुस्तालाई पनि चान्स दिनु पर्यो कि कस्तो गर्छ उनीहरूले पनि। अन्य चाहिँ देशभक्तिहरू भावना बोकेका यो भ्रष्टाचार अन्त्य गर्ने, देशको कुशासनहरू, कुसंस्कृतिहरू, विकारहरू अन्त्य गर्छु भनेर चाहिँ सिद्धान्त बोकेर आउनुभएका जो कोही उम्मेदवारहरू हुनुहुन्छ, जो कोही प्रधानमन्त्री बनिने हुन्छ, जो कोही मन्त्री बनिने हुन्छ, जो कोही माननीय बनिने हुन्छ, देशलाई शान्ति दिनु पर्यो, नेपाल र नेपालीलाई चाहिँ शान्ति दिनु पर्यो, धर्म संस्कृति संस्कारको रक्षा गर्नु पर्यो। प्रतिनिधि सभा सदस्यका लागि मोरङ क्षेत्र नम्बर 6 का लागि 16 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। तर मुख्य प्रतिस्पर्धा चाहिँ 2074 मा जस्तै नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला र नेकपा एमालेका लालबाबु पण्डित बीच हुने देखिएको छ। त्यसैले पनि यो निर्वाचन क्षेत्रलाई पनि निकै चासोपूर्वक हेरिएको छ। मोरङ क्षेत्र नम्बर 6 आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय चासोको रूपमा रहेको क्षेत्र हो। यो क्षेत्रमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला र नेकपा एमालेका नेता एवं स्थायी कमिटी सदस्य लालबाबु पण्डित बीच चुनावी रिम्याच हुने भएसँगै यो निर्वाचन क्षेत्रलाई चासोको रूपमा लिएको हो। यी दुई नेताबीच 2074 सालमा पनि सोही क्षेत्रमा प्रतिस्पर्धा भएको थियो, जसमा लालबाबुले शेखरलाई झिनो मतान्तरले पराजित गरेका थिए। रिम्याचको यो दौडमा डाक्टर शेखर कोइराला 5 वर्ष अघिको हारको बदला लिँदै संसदमा पुग्ने प्रयासमा छन् भने लालबाबु आफ्नो पुरानो सफलता कायम राख्दै नयाँ रेकर्ड बनाउने लक्ष्यमा छ। कुल मतदाता 1,26,761 रहेको यो निर्वाचन क्षेत्रमा विराटनगर महानगरपालिकाका 4, 5, 6, 7, 9, 11 र 12 वडा पर्दछन् भने सुन्दर हरैचा नगरपालिकाका 2, 3, 4, 5, 6 र 7 नम्बर वडा रहेका छन्। 5 वर्ष अघि लालबाबु र डाक्टर शेखर कोइरालाका एजेन्डा उस्तै थिए। दुवै नेताको प्राथमिकतामा संविधान कार्यान्वयन र विकास निर्माण थियो। तर यो पटक भने एजेन्डा फेरिएको छ। डाक्टर शेखरले संविधानलाई संस्थागत गर्दै विकास निर्माणलाई अगाडि लैजान गठबन्धनको तर्फबाट आफ्नो उम्मेदवारी दिएको भन्दै मतदाता सामु पुग्ने गरेका छन्। सोची सम्झिकिन बुझिकिन हामीहरूले गठबन्धन गर्यौं र त्यो गठबन्धनले भोलिको दिन पनि यो गठबन्धन अझ मजबुत भएर जान्छ भन्ने विश्वास लिएको छु। यता एमाले उम्मेद्वार पण्डितले भने 5 वर्षको कार्यकालमा विकास निर्माणको उल्लेख्य काम सुरु गरेको बताउँदै आएका छन्। उनले आफ्नो कार्यकालमा सुरु गरेका विकास निर्माणका कामहरू अधुरा रहेको र त्यसलाई पूरा गर्न पनि फेरि जनतामाझ आएको भन्दै मत मागिरहेका छन्। मैले त यो 4.5 वर्षको अवधिमा मैले जे गरेको छु 2 वर्ष अगाडि पनि छापेर घर घरमा यो भनेर 200 भन्दा बढी प्रोजेक्टहरू कुनमा कति पैसा सहित गयो। गत वैशाखमा सम्पन्न वडा अध्यक्षको मतलाई हेर्दा कांग्रेस 27,086, एमालेको 24,556, एकीकृत समाजवादीको 4,996, जसपाको 3,939, राप्रपाको 3,115, एकीकृत समाजवादीको 2,355 र लोसपाको 895 मत छ। यसरी हेर्दा सत्ता गठबन्धन गणितीय रूपमा बलियै अवस्थामा देखिन्छ। गठबन्धनसँग 35,332 मत छ। एमाले नेतृत्वको तालमेलमा भने 31,610 मत छ। यस निर्वाचन क्षेत्रबाट मंगोल नेशनल अर्गनाइजेसनका मोहन बहादुर राई, राप्रपाका गोपाल छेत्री, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दुखीराम माझी, जनमत पार्टीका बुद्धिराम माझी, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका राजु मण्डल, राजवंशी लगायत 16 जना प्रतिस्पर्धामा छन्। यस्तो छ शेखर र लालबाबुको चुनावी यात्रा। डाक्टर शेखर कोइराला, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा जागिरे जीवनको अन्त्य गरेर पूर्णकालीन राजनीतिमा आएका डाक्टर कोइराला हालसम्म 1 उपनिर्वाचन सहित 4 वटा चुनावमा प्रतिस्पर्धा गरेका नेता हुन्। शेखरले 2064 को आम निर्वाचनमा मोरङको तत्कालीन क्षेत्र नम्बर 7 मा तत्कालीन मधेसी जनअधिकार फोरमका विजय कुमार गच्छदारसँग पराजित भएका थिए। यद्यपि निर्वाचित गच्छदारले मोरङ 7 छाडेपछि 2065 चैत 28 गते भएको उपनिर्वाचनमा कांग्रेसबाट डाक्टर शेखर नै उम्मेद्वार बनेर विजयी बने। 2070 सालको निर्वाचनमा उनले उनै गच्छदारलाई पराजित गरे।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा क्षेत्र नम्बर 6बाट उठेका डाक्टर कोइराला एमालेका पण्डितसँग झिनो मतान्तरले पराजित भएका नेता हुन्। लालबाबु पण्डित नेकपा एमालेको मजदुर संगठनबाट राजनीति सुरु गरेका पण्डित 2048 साल यता चुनावी राजनीतिमा छन्। 2048 को निर्वाचनमा तत्कालीन मोरङ 3 मा उनले चुनाव लडेका कांग्रेसका बद्रीनारायण बस्नेतलाई पराजित गरेका थिए। यद्यपि 2051 सालको मध्यावधि निर्वाचनमा सोही क्षेत्रबाट बस्नेतसँग उनी पराजित हुन पुगे। 2056 को निर्वाचनमा पण्डित फेरि उम्मेद्वार बने र कांग्रेसका गोपाल राज भण्डारीलाई पराजित गरे। पहिलो संविधान सभामा समानुपातिक पद्धतिबाट सांसद बनेका लालबाबुले दोस्रो संविधान सभा निर्वाचनमा टिकट पाएनन्। तर 2074 को निर्वाचनमा मोरङ 6बाट टिकट पाउँदा उनले डाक्टर कोइरालालाई पराजित गरेका थिए। ग्लोबल टेलिभिजन एचडी का लागि सुदर्शन आचार्यको रिपोर्ट। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले चुनाव सफल बनाउन संयमित हुन निर्वाचन आयोगलाई सुझाव दिएका छन्। उनीहरूले मतपेटीका ढुवानी र मतगणनामा चनाखो हुन समेत आयोगलाई सुझाव दिएका हुन्। आयोगका केही निर्णय र निर्देशन विवादमा परेको सन्दर्भमा पूर्व प्रमुख आयुक्तहरूले दिएको सुझावलाई चासोपूर्वक हेरिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचन सफल बनाउन संयमित भएर काम गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। चुनावको सम्मुखमा निर्वाचन आयोगले गरेको छलफलका क्रममा उनीहरूले संयम हुन सुझाव दिएका हुन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनका बेला आयोगको सबैभन्दा ठूलो शक्ति नै संयमता भएकाले सोही तरिकाले अघि बढ्न आग्रह गरे। आफ्नो कारणले निर्वाचनको वातावरण भत्कन नपाओस् भनेर आयोगले गहिरोसँग विचार गर्नुपर्नेमा उनले जोड़ दिए। हाम्रो आफ्नै बोली वचन व्यवहारबाट त्यो परिस्थिति नआओस्। यतिखेर असाध्यै संवेदनशील किनभने सानो एउटा झिल्को भयो भनेदेखि जडो लाग्छ भन्छ नि, त्यसैले कहीँ हाम्रो बोलाइबाट अलिकति चाहिँ हामीमा अलिकति चाहिँ भनौँ त्यो संयमता सबभन्दा ठुलो यतिखेरको आएको शक्ति भनेको संयमता हो। कसरी हामी संयमतालाई चाहिँ काम गरेर हाम्रो आफ्नै कारणबाट अरू भड्किन नपाउनु भन्ने हिसाबले चाहिँ विचार गरौं। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर निर्वाचनको सुरक्षा व्यवस्था मिलाउन आयोगको ध्यानाकर्षण गराए। उनले मतदाता शिक्षाको कामलाई प्रभावकारी बनाउन पनि आयोगले ख्याल राख्ने विश्वास व्यक्त गरे। खास गरी अहिले यो भोटर एजुकेसनको पनि धेरै कुराहरू उठिरहेछ। यो एजुकेसन सकेसम्म अहिले आयोगबाट राम्रो भइरहेछ। त्यो विषयमा पनि हालाकि बाहिर सर्वसाधारणलाई यो चाहिँ दिएको जस्तो लाग्दैन मलाई, अरू सङ्घ संस्थाहरूलाई। तर यो यसमा अलिकति अप्ठ्यारो, भोटर एजुकेसनमा निकै गाह्रो पारे यो गठबन्धनको कुराले गर्दा। अब कुन चाहिँ एजुकेसन दिनुहुन्छ तपाईहरु? पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले मतगणनामा गडबडी हुन नदिन निर्वाचन आयोग गम्भीर बन्नुपर्ने आवश्यकता उल्याए। सबै निर्वाचनहरूमा मतगणनाको विषय जटिल हुने उल्लेख गर्दै त्यसो हुन नदिन आयोगले बेलैमा योजना बनाउनु पर्नेमा जोड़ दिए। विगतमा ब्यालेट बोकेर आएको ट्रक नै बेपत्ता भएको घटनाको स्मरण गराउँदै उनले त्यस्तो अवस्था आउन दिन नहुने पनि बताए। यहाँहरूलाई भनौँ म 49 सालमा सिडी हुँदाखेरि सोलुखम्बुमा त्यहाँ निर्वाचन अधिकृत भएर मैले चाहिँ चलाएँ, त्यहाँ पनि त्यस्तै भयो। 51 को चाहिँ सुर्खेतमा पनि त्यस्तै भयो। त्यसपछि भएन भनेर अब यो 64 मा यहाँहरूलाई थाहा छ ब्यालेट बक्स बोकेर आएको ट्रकै बेपत्ता भयो। 64 मा ट्रकै बेपत्ता भयो, अहिलेसम्म पत्ता लागेको छैन है। त्यसपछि गइसकेपछि 70 मा चाहिँ निर्वाचन राम्रोसँग भयो हैन। निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहेका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनको कड़ीको रूपमा रहेकोले सम्पूर्ण ध्यान केन्द्रित गरेको स्पष्ट पार्नुभयो। हामी आचार संहिता लागू गर्ने सन्दर्भमा दलहरू र आयोगको बीचको संयुक्त दस्तावेज जुन मितिमा हामीले सहमतिले हस्ताक्षर गर्यौं त्योभन्दा पछाडि अब हामी अलि कडाइका साथ लागू गर्छौं भनेर हामी अलि अगाडि किन गएको भने हामीले पहिला कानूनमा भएका कुराहरू आचार संहितामा कतिपय राख्दैन थियौं।
यसपटकको आचार संहितामा कानुनमै भएका दफा उपदफाका कुराहरू यहाँ चाहिँ सजायको व्यवस्था छ है, यो पनि हामी सबैलाई लागू हुन्छ भनेर हामीले तानेर ल्याएर राखेका छौँ। सबैले उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न भयो भन्ने कुरो महसुस गर्न सकुन् र देश र विदेशले पनि यसलाई विश्वास गर्न सकोस्। आयोगले भने आचार संहिताको पूर्ण पालना गराई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन लागि परेको स्पष्ट पारेको छ। आयोगले विगतमा निर्वाचनका समयमा विभिन्न घटनाहरू घटेको भन्दै अब सचेत हुने प्रतिबद्धता जनाएको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। नेपालमा पछिल्लो समय डेंगू रोगबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार डेंगूबाट मृत्यु हुनेको संख्या 55 पुगेको जनाइएको छ। साउनदेखि हालसम्म 50,000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। डेंगू रोगीको संख्या कुल 50,263 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म 7 वटै प्रदेशमा 77 वटै जिल्लामा डेंगू फैलिएको छ। आसन्न चुनावका लागि दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएका छन्। प्रमुख राजनीतिक दलसँगै अन्य दलले समेत स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएको देखिएको छ। स्वास्थ्य क्षेत्रको विकासका लागि 10% बजेट विनियोजन गर्नेदेखि स्वास्थ्य बीमाको दायरा बढाउने विषय दलका घोषणापत्रमा अटाएका छन्। मंसिर 4 मा हुने निर्वाचनका लागि प्रमुख राजनीतिक दलहरूले घोषणापत्रमा स्वास्थ्य क्षेत्रमा विशेष जोड़ दिएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा स्वास्थ्य क्षेत्रलाई विशेष महत्व दिएको देखिएको छ। घोषणापत्रमा स्वास्थ्य क्षेत्रका विकासका लागि 10% बजेट विनियोजन गर्ने, सेनिटरी प्याडका लागि पैसा दिनेदेखि निरोगी नेपाल जस्ता विषयलाई मुख्य विषयका रूपमा राखेका छन्। नेकपा एमाले ग्रामीण क्षेत्रमा स्वास्थ्यको पहुँच पुर्याउन निरोगी नेपाल मुख्य स्वास्थ्य नीति लिँदै स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइने घोषणापत्रमा उल्लेख गरेको छ। एमाले सार्वजनिक गरेको घोषणापत्रमा कडा रोगको उपचार निशुल्क गरिदिने, दीर्घरोगी र 80 वर्ष नागेका ज्येष्ठ नागरिकलाई पोषणयुक्त आहारका लागि थप सहायताको योजना ल्याइने, खोप, पोषण र प्रसुति सेवाको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। त्यस्तै घोषणापत्रमा सुरक्षित महिनावारी कार्यक्रमका लागि महिनावारी हुने उमेर समूहका देशभित्रका सम्पूर्ण महिलाका लागि सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिदको लागि वार्षिक 1,500 उपलब्ध गराइने एमाले घोषणापत्रमा उल्लेख गरेको छ। सेवाका क्षेत्रहरूको विकास, शिक्षा स्वास्थ्य क्षेत्रको विकास, बाटाघाटाको विकास, एयरपोर्टको विकास, होटलहरूको विकास, विद्यालय शिक्षालयको विकास, अस्पतालहरूको विकास र त्यहाँ दक्ष जनशक्ति र त्यसले जनतालाई सेवा पुर्याउने कुरा, त्यसका निम्ति दक्ष जनशक्तिको निर्माण, दक्ष जनशक्तिमा सामान्य जनशक्तिलाई दक्षमा परिणत गर्ने सिप विकास र तालिमहरूको, व्यावसायिक तालिमहरूको प्रयोग आदि कुराहरू कसरी निस्किन्छन् भन्दा व्यवसाय छ भने व्यावसायिक तालिम हुने भयो, व्यवसाय छैन भने त तालिम के हुन्छ। नेपाली कांग्रेसले आफ्नो घोषणापत्रमा 3 वर्ष मुनिका बालबालिका र 73 वर्षमाथिका ज्येष्ठ नागरिक, विपन्न तथा अपाङ्गता भएका नागरिकलाई निशुल्क उपचारको व्यवस्था गर्ने एजेण्डा पनि अघि सारेको छ। विपन्न तथा अपाङ्गता भएका नागरिकलाई निशुल्क बीमा, मृगौला प्रत्यारोपण, निशुल्क डायलाइसिस गर्ने विषयलाई घोषणापत्रमा स्थान दिएको छ। विपन्न नागरिकको मृत्यु संस्कार खर्च 10,000 रुपियाँ स्थानीय तहको ओडा मार्फत घरमै पुर्याउने, 65 वर्षमाथिका सबै ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बीमा उपलब्ध गराउने विषय समेत कांग्रेसले समावेश गरेको छ। र आज घोषणापत्र सार्वजनिक हुँदै गर्दाखेरि समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली कांग्रेसकै नेतृत्वमा अबको सरकार भन्ने नारा हामीले घोषणापत्रसँगै सार्वजनिक गरेको छौं। अपाङ्गता भएका साथीको बारेमा त्यो भावना हामीले लेख्नु एउटा साहित्यको कुरा हुन्थ्यो होला, तर व्हीलचेयरमै बसिरहेको साथी पनि घोषणापत्र निर्माणमा सरिक हुनुभएको छ। नेकपा एकीकृत समाजवादीले निशुल्क स्वास्थ्य उपचार जनताको मौलिक अधिकार भन्ने नाराका साथ स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको छ। एकीकृत समाजवादीले घोषणापत्रमा निशुल्क स्वास्थ्य उपचार जनताको मौलिक अधिकार भन्ने नारालाई कार्यान्वयन गर्न, आम जनतालाई आधारभूत स्वास्थ्य उपचार निशुल्क उपलब्ध गराउन बजेटको पहिलो प्राथमिकतामा स्वास्थ्य सेवालाई राख्ने प्रतिबद्धता व्यक्त गरेको छ।
शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी वृद्धि गर्नुपर्छ। शिक्षा र स्वास्थ्यलाई संविधानले मौलिक अधिकारको रूपमा नागरिकलाई प्रदान गरेको छ संविधानले। तदनुरूप शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने र गुणस्तरीय सेवा स्वास्थ्य सेवा पनि प्रदान गर्ने व्यवस्था राज्यको तर्फबाट हुनुपर्छ भनेर तदनुरूपका केही कार्यक्रमिक दृष्टिकोणहरू, केही कार्यक्रमिक अवधारणाहरू प्रस्तुत गरेका छन्। यता नेकपा माओवादी केन्द्रले भने गाउँ गाउँमा अस्पताल, स्वास्थ्यमा समाजवाद भन्ने नारा नै अघि सारेको छ। स्वास्थ्य क्षेत्रको सेवा प्रभावकारी बनाउन एकीकृत राष्ट्रिय स्वास्थ्य गुरु योजना बनाउने समेत माओवादी केन्द्रको घोषणा पत्रमा उल्लेख गरिएको छ। हरेक पालिकामा आधारभूत अस्पतालको निर्माण सम्पन्न गरेर दक्ष जनशक्ति र आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था गर्ने, प्रदेश स्तरमा ठूलो क्षमताका विशिष्टीकृत सेवाका अस्पताल निर्माण र सञ्चालनमा जोड़ दिने माओवादीको घोषणा पत्रमा समावेश छ। स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हुने गरी अगाडि बढाउने, एकीकृत रूपको सबल सामाजिक प्रणाली कार्यान्वयन गर्ने, सार्वजनिक यातायातमा सरकारको भूमिका वृद्धि गर्ने, समानता, समावेशीकरण र विकासको प्रतिफलको न्यायोचित वितरणको संरचनामा जोड दिने भनेर भनेका छौँ। राप्रपाले भने ज्येष्ठ तथा अशक्त नागरिकको घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने लगायतका स्वास्थ्यका 8 विषयमा प्रतिबद्धता जनाएको छ। बेर अस्पताल साथै प्रदेशमा निर्माण गर्ने, आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई निशुल्क गर्ने र सबै नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने राप्रपाको घोषणा पत्रमा उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। हिमालपारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि भएको छ। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटकमा वृद्धि भएको हो। यति बेला मुस्ताङ घुम्ने र मुक्तिनाथ मन्दिरमा दर्शन गर्ने सिजन लागेसँगै मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा विदेशी पर्यटक आगमनमा वृद्धि भएको छ। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटकहरूमा वृद्धि भएको मुक्तिनाथ विकास समितिले जनाएको हो। पर्यटकको आगमनमा वृद्धि भएसँगै मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटलहरू भरिभराउ छन्। वर्षको 2 सिजन मात्रै व्यापार गर्न पाउने मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटल तथा अन्य व्यवसायीहरूमा सिजनको समयमा पर्यटक वृद्धि हुँदा उत्साहित भएका छन्। मुक्तिनाथ दर्शन गर्न जाने धार्मिक पर्यटक र ट्रेकिङ गर्ने पर्यटकको संख्या बढेसँगै मुस्ताङका होटलहरूमा विदेशी र आन्तरिक पर्यटकहरूको भीड़ देखिन थालेको मुस्ताङका स्थानीय व्यवसायीहरू बताउँछन्। दशैं तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायीहरूले बताए। मुक्तिनाथ दर्शन गर्न जाने आन्तरिक, भारतीय र अन्य विदेशी पर्यटकहरूले मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटलहरू भरिभराउ भएको होटलका सञ्चालक सुजन तुलाचनले बताए। खासै हेर्दाखेरि पहिलाको तुलनामा अहिले बाह्य पर्यटक कमै छ। आन्तरिक पर्यटक र इन्डियन पर्यटकमा अलिकति क्रमिक रूपमा सुधार भएछ। तर खासै बाहिरी पर्यटकहरूमा खासै धेरै के अरे चाप छैन। आन्तरिक पर्यटक बढ्दैछ। त्यस्तै मुस्ताङ मुक्तिनाथमा रहेको अर्को एक होटलका सञ्चालक सुरज गुरुङले पनि तिहारपछि मुस्ताङका सबै होटलहरूमा आन्तरिक, भारतीय र विदेशी पर्यटकहरूले कोठा भरिभराउ रहेको बताएका छन्। मुस्ताङमा अक्टोबर र नोभेम्बर महिना ट्रेकिङ र मुक्तिनाथ दर्शनका लागि पर्यटक बढ्ने उनको भनाइ छ। गुरुङले विगतका वर्षहरूको भन्दा अहिलेको सिजनमा होटल व्यवसायीहरूको लागि सन्तोषजनक रहेको भन्दै ट्रेकिङ पर्यटनका लागि स्थानीय तथा केन्द्रीय सरकारले बाटो सहज बनाउन सके सबै खाले पर्यटक भित्र्याउन सकिने बताए। स्पेशली यो सिजन भनेकै यो अक्टोबर र नोभेम्बर हो हैन। अब अर्को सिजन भनेको चाहिँ मार्च एप्रिल हो र कोभिडको 2 वर्षपछि चाहिँ हाम्रो यो मुस्ताङमा अहिलेको सिजन अक्टोबरको स्टार्टिङ चाहिँ जस्ट राम्रो हुँदै थियो। तर प्रकृतिको प्रकोप भनौँ या के भनौँ, अक्टोबरको सुरुमै हाम्रो यो पानी धेरै परेर बाटो बन्द हुने, थरङ्गस बन्द हुने, त्यसले गर्दा यहाँको पर्यटन व्यवसायमा चाहिँ लगभग 8-10 दिनको
एउटा चाहिँ यो असर चाहिँ पर्यो भनौँ न। मुस्ताङ भ्रमणका लागि अहिलेको समय सबैभन्दा उपयुक्त भएकाले पनि आन्तरिक पर्यटक बढेको देखिन्छ। हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङमा पर्यटकीय सिजनसँगै स्वदेशी तथा विदेशी पर्यटकको चहल पहल बाक्लो छ। पर्यटकहरूको चहल पहल बढे अनुसार पछिल्लो समय मुस्ताङको मुक्तिनाथ क्षेत्रमा होटल तथा अन्य पर्यटन पूर्वाधारको विकास र विस्तार पनि बढ्दै गएको छ। मुस्ताङमा पर्यटन पूर्वाधार विकास र विस्तार तीव्र रूपमा हुँदै जाँदा मुक्तिनाथ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक तीर्थस्थल तथा ट्रेकिङ पर्यटकहरूका लागि प्रमुख गन्तव्य बन्न सक्छ। मुस्ताङका प्रमुख पर्यटकीय गन्तव्यहरू मुक्तिनाथ, चोमसुङ, कागबेनी, लोमान्थाङ, कोरला नाका, मार्फा गाउँ, ठिनी, धुम्बाताल लगायतमा पर्यटक बढेका छन्। मुस्ताङका प्रमुख पर्यटकीय गन्तव्यहरू मुक्तिनाथ, चोमसुम, कागबेनी, लोमान्थाङ, कोरला नाका, मार्फा गाउँ, ठिनी, धुम्बाताल लगायतमा पर्यटक बढेका छन्। अब इकोनोमिक न्यूज। एसियाली विकास बैंकले नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी गर्ने भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित सम्झौता कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक अर्डौन काउन्कुइस बीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी सम्झौतामा हस्ताक्षर भएको हो। एसियाली विकास बैंकसँगको सम्झौता अनुसार बैंकले साधारण पुँजी संशोधनबाट करिब 7 अर्ब 79 करोड सहुलियत ऋण र एसियाली कोषबाट करिब 1 अर्ब 30 करोड रुपैयाँ अनुदान दिएको छ। परियोजनाका लागि बैंकले विश्वव्यापी कृषि तथा खाद्य सुरक्षा कार्यक्रमबाट 1 अर्ब 17 करोड खर्च र नेपाल सरकारले करिब 1 अर्ब 88 करोड रुपैयाँ लगानी गर्ने सम्झौतामा उल्लेख छ। ओखर र फलफूल खेती सुधार परियोजनाबाट प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका करिब 30,000 घर परिवार लाभान्वित हुनेछन्। जलवायु सहन सक्ने ओखर र फलफूल प्रजातिका बोट बिरुवा नेपालको पहाडी क्षेत्रको 10,000 हेक्टरमा लगाइने सहमति भएको छ। कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्करले एसियाली विकास बैंकले विगतदेखि निरन्तर रूपमा सहयोग गर्दै आएको स्मरण गर्दै अझै सहयोगको अपेक्षा राखेको बताउनुभयो। साताको दोस्रो कारोबारको दिन आज नेप्सी परिसूचक सामान्य अंकले घटेको छ। नेप्सी परिसूचक 6.43 अंकले घटेर 1958.94 बिन्दुमा छरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.19 अंकले घटेको छ भने फ्लोड इन्डेक्स 0.39 अंक र सेन्सिटिभ फ्लोड इन्डेक्स 0.89 अंकले घटेको छ। सोमबार कारोबारमा आएका 224 कम्पनीको 49,44,000 किता शेयर 2 अर्ब 10 करोड 91 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सी परिसूचकमा गिरावट आए पनि कारोबार भने 2 अर्ब भन्दा बढीको भएको छ। नेप्सीका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ, जसमा म्युचुअल फण्ड उपसमूहको परिसूचक सबैभन्दा बढी 1.06% ले बढेको छ भने जीवन बीमा, लगानी, अन्य र व्यापार उपसमूहको परिसूचक सामान्य बढेको छ भने विकास बैंक, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। अब इन्टरनेशनल न्यूज। विश्व मौसम विज्ञान संगठन WMO ले सन् 2015 यताका 8 वर्ष अत्याधिक गर्मी वर्ष बनेको बताएको छ। इजिप्टमा सुरु भएको COP27 मा WMO ले सार्वजनिक गरेको एक रिपोर्टमा हरितगृह ग्यासको लगातार वृद्धि तथा त्यसबाट उत्पन्न तापका कारण पृथ्वी पछिल्ला 8 वर्ष अत्याधिक गर्मी बढेको जनाइएको हो। कार्बन डाइअक्साइड, मिथेन र नाइट्रस अक्साइड जस्ता तापमान वृद्धिका कारण हरितगृह ग्यासमा बढोत्तरी भएको हो। महासागरको तापक्रम पनि भारी रूपमा वृद्धि भएको र जलस्तर बढिरहेको रिपोर्टमा उल्लेख गरिएको छ। सुक्खा तथा अत्याधिक वर्षाका कारण खाद्यान्न संकट हुने
बाढीका कारण लाखौं मानिस विस्थापित हुने र जंगलमा आगलागीका घटना बढ्न सक्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले यो रिपोर्टका आधारमा तापमान वृद्धि नियन्त्रण गर्ने लक्ष्यमा संकट देखिएको बताएका छन्। रिपोर्टका अनुसार समुद्री जलस्तर वृद्धिको दर सन् 1993 पछि हालसम्म 2 गुणाले बढेको छ। साथै रिपोर्टमा युरोप लगायत विभिन्न महाद्वीपका पर्वतीय क्षेत्रमा अभूतपूर्व स्तरमा हिमनदी पग्लिरहेको बताइएको छ। युक्रेनको राजधानी कीवका मेयर भिटाली क्लिट्स्कोले चरम ऊर्जा संकट भएका कारण शहर छोड्नुपर्ने अवस्थाको लागि तयार रहन सर्वसाधारणलाई आग्रह गरेका छन्। रुसी आक्रमणका कारण कीवमा चरम ऊर्जा संकट भएको भन्दै मेयर क्लिट्स्कोले शहरबाट बाहिरिनुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसका लागि तयार रहन आग्रह गरेका हुन्। युक्रेनी टेलिभिजन मार्फत सम्बोधन गर्दै उहाँले लाखौं युक्रेनी नागरिक बिजुली र खानेपानीबाट वञ्चित भएका कारण आउँदो दिनमा थप समस्या हुन सक्ने भन्दै शहर छोड्ने मनस्थितिमा रहन अपील गरिएको छ। मेयर भिटालीले युक्रेनको ऊर्जा प्रणालीको लगभग 40% बिजुली प्लान्ट ध्वस्त भइसकेका कारण युक्रेनका अन्य शहरमा पनि पूर्ण रूपमा बिजुली आपूर्ति ठप्प हुने संकेत देखिएको पनि बताएका छन्। उनले युक्रेनको पूर्वाधारमा गरिएको रुसी आक्रमणलाई आतंकवाद र नरसंहारको संज्ञा दिँदै रुसको डटेर सामना गर्ने चेतावनी समेत दिएका छन्। रुस र युक्रेन युद्धका कारण हालसम्म 402 बालबालिका सहित 6430 युक्रेनी नागरिकको मृत्यु भएको छ। यस्तै 9865 जना घाइते भएका छन्। अब स्पोर्ट्स न्यूज। पहिलो जित हासिल गरेसँगै सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। मुलपानी क्रिकेट मैदानमा आज कर्णाली प्रदेशलाई 5 विकेटले हराउँदै सुदूरपश्चिमले पहिलो जित निकालेको हो। कर्णालीले दिएको 151 रनको लक्ष्य सुदूरपश्चिमले 29 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। समूह 1 को सुदूरपश्चिमले 4 खेलमा 2 अङ्क जोडेको थियो। कर्णालीको यो लगातार तेस्रो हार हो। कर्णाली 3 खेलमा अङ्कविहीन रहँदै पुछारमा छ। प्रतियोगिता अन्तर्गत आजै भएको अर्को खेलमा मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल टाई भएको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न समूह चरणको अन्तिम खेलमा बागमती प्रदेशले मध्य प्रदेशबाट पाएको 190 रनको लक्ष्य 49.2 ओभरमा सबै विकेट गुमाएर 190 रन बनाउँदा खेल बराबरीमा सकिएको हो। यसअघि एपीएफ र गण्डकी प्रदेश बीचको खेल पनि टाई भएको थियो। प्रतियोगितामा भोलि पनि 2 खेल हुनेछन्। कीर्तिपुरमा हुने खेलमा मध्य प्रदेश र नेपाल पुलिस क्लब भिड्नेछन्। मुलपानी मैदानमा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीच खेल हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्वाधीनता रक्षाका लागि एमाले चुनाव जित्नै पर्ने अध्यक्ष ओलीको प्रतिक्रिया। गठबन्धन दक्षिणपन्थी बाटोमा लागेको आरोप। सत्ता गठबन्धनले तय गर्न सकेन भावी प्रधानमन्त्रीको उम्मेद्वार। कांग्रेस सभापति देउवा, नेता पौडेल र महामन्त्री थापा आकांक्षी। प्रतिनिधि सभा मोरङ क्षेत्र नम्बर 6 मा कांग्रेस र एमाले बीच कडा टक्कर हुने। कोइराला र पण्डित बीच प्रतिस्पर्धा। नेपालमा डेंगू संक्रमणले मृत्यु हुनेको संख्या 55 पुग्यो। साउन यता 50,000 भन्दा बढी संक्रमित। र पीएम कप पुरुष क्रिकेटमा पहिलो जितसँगै बाहिरियो सुदूरपश्चिम। कर्णाली प्रदेश 5 विकेटले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।